आज हामी लुका 10 अध्यायलाई अन्त्य गर्दैछौँ। लुका 10 को 38बाट 42सम्म एउटा गाउँमा आइपुगेका छौँ, जुन गाउँमा एउटा परिवारसँग ख्रीष्ट येशूको घनिष्ठ सम्बन्ध भएको हामी देख्दछौँ। र त्यसै परिवारको बीचमा प्रभुले भन्नुभएको कुरोलाई याद गर्दै त्यसको शीर्षक मैले दिएको छु, आत्मिक जीवनमा आत्मिक र भौतिक पक्षको सन्तुलन हुनु आवश्यक छ। कहिलेकाहीँ हामी अतिवादी भइदिन्छौँ, कि त शारीरिक कुराहरूमा मात्रै मन लगाउँछौँ, कि शरीरका कुराहरूलाई व्यवस्था गरेर आत्मिक कुराहरूमा पनि मात्रै व्यस्त हुन्छौँ। जीवनमा त्यसै कारण आत्मिक र भौतिक क्षेत्रको सन्तुलन भएको खण्डमा क्रिस्चियन जीवन यसै संसारमा बस्दाखेरि पनि रहर लाग्दो हुन्छ। यो आत्मिक र भौतिक जीवनको सही सन्तुलन जीवनमा कायम गर्न नसक्दाखेरि धेरै क्रिस्चियन मित्रहरूको जीवनमा एक किसिमको उतार चढाव आइ नै रहन्छ। कतिले ख्रीष्ट येशूलाई भौतिक कुराको लागि मात्र खोजेका छन् भने कतिले आत्मिक जीवनको पछि लागेर आफ्नो भौतिक रेस्पोन्सिबिलिटी के भन्छ जिम्मेवारीलाई पन्छाइदिएका छन्, जसको कारण त्यसको परिणाम जीवनमा सकारात्मक भन्दा बढी नकारात्मक हुन जान्छ। त्यो कुरोलाई अगाडि लैजान आउनुहोस् हामी 10 को 38बाट पढौँ। उहाँहरू जाँदै गर्नुहुँदा उहाँ कुनै एउटा गाउँमा पस्नुभयो र मार्था नाउँ भएकी एउटी स्त्रीले उहाँलाई आफ्नो घरमा स्वागत गरिन्। अब कुनै एउटा गाउँ भन्छ लुकाले, तर यूहन्नाबाट हामीलाई थाहा छ त्यो गाउँ बेथानी थियो र बेथानी यरुशलेमबाट धेरै टाढाको गाउँ थिएन। यसको मतलब हेर्दाखेरि लुकाले सुसमाचार लेख्दा यो ऐतिहासिक क्रोनोलोजी के भन्छ क्रमिक रूपले भन्दा पनि कहिलेकाहीँ अगाडि पछाडि पनि प्रस्तुत गरेको छ। अगाडिको घटनालाई पछाडि, पछाडिको अगाडि, जे होस् मुख्य घटना लुकाले प्रस्तुत गर्न खोजेको हुँदा मितिक अथवा त्यो समयानुकूल क्रमिक रूपले नभएर, जसै अब गलिलबाट उहाँ 9 अध्यायमा यरुशलेमतिर जानको लागि आउनुभयो र बीचमा उहाँ विभिन्न ठाउँमा जाँदै हुनुहुन्छ यहुदियाका गाउँमा। त अहिले आएर यसो हेर्दाखेरि त यसो यरुशलेमको नजिकै आइपुगेको जस्तो देखिन्छ, तर उहाँ फेरि यरीहोतिर कता कता गइरहेको कुरो पनि लुकाले पछि उल्लेख गर्नेछ। त्यसको मतलब यो गाउँमा येशू आफ्नो अन्तिम यात्रामा नभएर त्योभन्दा अगाडि नै आउनुभएको देखिन्छ। बेथानीमा धेरै पटक प्रभु गएको हुनुपर्छ र यो परिवारसँग येशू ख्रीष्टको धेरै नजिकको सम्बन्ध पनि हुन सक्छ। किनभनेदेखि यूहन्ना 12 र 11-12 अध्यायमा हामीले हेऱ्यौँ भनेदेखि मार्थाको भाइ लाजरस अनि त्यसपछि बहिनी मरियमको कुरो पनि यहाँ छ। यहाँ चाहिँ लाजरसको नाम उल्लेख गरेको छैन। र पनि जब लाजरस मरेको कुरो येशूले सुन्नुहुन्छ र त्यसपछि केही समयपछि जानुहुन्छ र तिनीहरू आएर वार्तालाप गर्दाखेरि येशू रुनुहुन्छ र त्यहाँ उल्लेख गरेको अनुसार उहाँले लाजरसलाई धेरै प्रेम गर्नुहुन्थ्यो अरे। जुन शब्द लगभग चेलाहरूको लागि प्रयोग गरेको छ, यूहन्नाले आफ्नो लागि प्रयोग गरेको छ, त्यही शब्द लाजरसको लागि पनि प्रयोग गरिएको हेर्दाखेरि यो परिवारमा येशू ख्रीष्टको घनिष्ठ सम्बन्ध देखिन्छ। र त्यति मात्र नभएर अब यहाँ हेर्दै जाउँ, मरियम नाउँ भएकी तिनकी एउटी बहिनी थिइन्। हेर्दाखेरि मार्था चाहिँ जेठी दिदी हुनुपर्छ र भाइको नाम चाहिँ लुकाले उल्लेख गरेन। तिनी येशूका पाहुनेर बसेर उहाँको वचन सुन्दथिन्, तर मार्था सेवा सत्कारको धेरै काममा अल्झेकी थिइन्। तिनले येशू कहाँ आएर भनिन्, गुरुज्यू, प्रभुज्यू, मेरी बहिनीले सेवा सत्कारको काममा मलाई एक्लै पारेकी छिन्। तपाईँ वास्ता राख्नुहुन्न, त्यसलाई भनिदिनुहोस् र त्यसले मलाई सघाओस्। तर येशूले जवाब दिएर तिनलाई भन्नुभयो, मार्था मार्था, तिमी धेरै कुराका विषयमा चिन्ता गर्छौ र व्याकुल हुन्छौ, तर आवश्यकता एउटै कुराको छ। त्यही असल कुरा मरियमले छानेकी छे, जो तिनीबाट खोसिने छैन। त येशू प्रभु यो परिवारसँग निकै परिचित हुनुभएको कुरो मार्थाले येशू प्रभुलाई आएर आफ्नी बहिनीको बारेमा लागेको कुरोले पनि देखाउँछ।
हेर्नुहोस् तपाईँले मलाई वास्तै गर्नुहुन्न, म कति थाकेको छु, यो मेरो बहिनी यहाँनिर आएर पुरुषहरूको बिचमा बसेको छ, यसलाई लाज लाग्दैन, तपाईँले पनि यसलाई केही हगार्नु भएन, दिदीलाई सहायता गर्नुहोस् भनेर भन्नुहुन्न भनेर येशू प्रभुलाई र मरियम दुवैलाई दोष दिने हिसाबले मरियम मार्था झर्किन्छन्। यो कन्टेक्स्ट, यो परिवेशमा हामीले पनि अब यसलाई अलि नजिकबाट हेरौँ। विचार गर्नुहोस्, तपाईँ येशूलाई साह्रै मन पराउनुहुन्छ अनि येशूलाई मन पराएको कारण येशूका चेलाहरूलाई पनि मन पराउनुहुन्छ। तपाईँको घरमा धेरै पटक येशू प्रभु आउनु भएको छ, चेलाहरूलाई खानपिन गर्ने सबै जिम्मा तपाईँको छ। घरको जेठो व्यक्ति, मुख्य व्यक्ति तपाईँ नै हो, जसको कारण अब येशू प्रभुको सेवा सत्कार गर्नको लागि, येशू प्रभुका चेलाहरूलाई खानपिन गराउनको लागि चाँजो पाँजो मिलाउन तपाईँ व्यस्त हुनुहुन्छ। तर तपाईँको घर परिवारमा एउटै मात्रै अर्को सहायता गर्न सक्ने व्यक्ति तपाईँलाई सहायता गर्नको सट्टा त्यो बैठक कोठामा जहाँ पुरुषहरू गफ गरिरहेछन्, शिक्षा दिइरहेछन्, त्यहाँ गएर तपाईको श्रीमती अथवा तपाईको श्रीमान अथवा घरमा को छ सहायता गर्न सक्ने खालको व्यक्ति, अथवा कुनै तपाईँले घरमा काम गर्ने नोकरै राख्नु भएको थियो भनेदेखि पनि त्यो नोकर पनि गएर येशू ख्रीष्टको वचन सुन्न थाल्यो भने के होला अवस्था? मार्थाको समस्या त्यही छ। मार्था येशूको सेवा गर्न चाहन्थिन्, सबैलाई प्रशस्तै खानपिन पुगोस्, खाना पुगोस्, येशू प्रभुको सेवा सत्कारमा राम्रोसँग गर्न सकौँ। माथि वाक्यांशै 38 पदमा मार्था नाउँ भएकी एउटी स्त्रीले उहाँलाई आफ्नो घरमा स्वागत गरिन्। त येशू प्रभुको भौतिक सेवा प्रदान गर्ने पूर्ण जिम्मा मार्थाको थियो र मार्थाले त्यसपछि त्यो सेवालाई उत्तम तरिकाले गर्न चाहिन्, तर बहिनीले साथ दिएन। अनि यूहन्नाको सुसमाचारलाई हामीले हेर्ने हो भने लाजरस पनि येशूको चरणमा बसेको देखिन्छ, जसरी मरियम येशूको चरणमा बसेको यहाँ छ। 40 पदमा 39 मरियम नाउँ भएकी तिनकी एउटी बहिनी थिइन्, तिनी येशूका पाउनेर बसेर उहाँको वचन सुन्दथिन्। त्यही कुरो लाजरसले पनि गरेको देखिन्छ। उतातिर मार्था व्यस्त छ खानपिनको लागि। खानपिन चाहिँदैन भनेको पनि थिएन प्रभु येशूले, चेलाहरूले पनि खानु पर्थ्यो, येशूले पनि खानु पर्थ्यो। तर खानपिन जुटाउँदाखेरि घरमा व्यवहारिक पक्ष मिलाउँदै मार्थाको जीवनमा एक किसिमको तनाव उत्पन्न हुन्छ र त्यो तनावको परिणामस्वरूप मार्थाले आफ्नो जीवनमा शान्ति गुमाउँछ, रिस उठ्छ, मरियमसँग रिस उठ्छ र मरियमसँग मात्र नभएर येशू ख्रीष्टसँगै ऊ रुष्ट हुन्छ र भन्छ, तपाईँले मेरो वास्ता गर्नुहुन्न, मैले मात्र कति गर्नु? त्यो प्रकारको रुष्टता, रिस, अरूले मलाई बुझिदिँदैन, मैले मात्रै कति गर्नु भन्ने आत्मा जब एउटा क्रिस्चियन विश्वासीको जीवनमा पस्छ, त्यसले समस्या चाहिँ बाहिर नभएर भित्र देखाउँदैछ। मार्थाले सोचेको थियो येशूले मलाई बुझ्नु भएन, मार्थाले सोचेको थियो मरियमको गल्ती हो, मरियमको समस्या हो, समस्या मरियममा छ। तर उसलाई थाहै भएन वास्तवमा समस्या मार्था आफैभित्र थियो कि उसले जुन भौतिक सेवा प्रभुलाई प्रदान गर्न खोजेको थियो त्यो शारीरिक शक्ति सामर्थ्यमा गर्न खोजेको कारण ऊ पूर्ण रूपले सफल हुन सक्दिन, जसको फलस्वरूप
मलाई पनि अरूले कसैले प्रशंसा गरिदिए हुन्थ्यो। मलाई पनि आएर कसैले व्यक्तिले ओहो मार्था तिमी त कति व्यस्त रहेछौ, ओहो तिमीले कति दुःख उठाएकी छौ, सारा जमातलाई तिमीले यसरी स्वागत गरेकी छौ भनेर कसैले आएर मेरो प्रशंसा गरिदिए पनि हुन्थ्यो, सहायता गरिदिए पनि हुन्थ्यो। त्यसको सट्टा उल्टै घरमा मलाई सहायता गर्ने मेरी बहिनी समेत पनि मेरो व्यवस्था गरिरहेछ। त्यो इरिटेसन जब हाम्रो हृदयमा आउँछ, मगजमा आउँछ, तब हाम्रो आत्मिक जीवन बडो अनर्थ नै हुन जान्छ धेरै पटक। येशू ख्रिस्टलाई विश्वास गर्दाखेरि, येशू प्रभुको पछि लाग्दाखेरि जुन प्रकारको आनन्द आउनुपर्ने थियो त्यसबाट हामी हात धुनुपर्ने हुन्छ। त्यसै कारण प्रभु येशूको जवाबलाई हामी एकपटक विचार गरौँ। कसरी प्रभु बोल्नुहुन्छ मार्थासँग, मार्था मार्था, यो 2 पटक र यसरी घरिघरि नाम उल्लेख गर्नको पछाडिपट्टि येशू प्रभु टिठाउनुहुन्छ। र बिचरा मार्था भन्दाखेरि फेरि रिस उठ्ला जस्तो भए पनि, मार्था तिमीले धेरै कुराका विषयमा चिन्ता गर्छौ र व्याकुल हुन्छौ। सायद हुनसक्छ तरकारी पुग्दैन हो कि, रोटी पुग्दैन कि, अथवा हतारमा खाना पकाउँदा मार्थाको हातै जलेको थियो कि, विभिन्न प्रकारको चिन्ताले ऊ व्याकुल छ। मैले येशू प्रभुको स्वागत पूर्ण रूपले असल तरिकाले गर्न सक्दिनँ कि, मार्था भौतिक कुरामा बढी चिन्तित छ। त्यसै कारण प्रभुले मार्थालाई दोष दिन खोजेको त देखिँदैन, तर मार्थालाई महत्त्वपूर्ण कुराको विषयमा उहाँले प्रश्न पार्न चाहनुहुन्छ र भन्नुहुन्छ, मार्था तिमीले धेरै कुराको चिन्ता गर्दैछौ र त्यसै कारण तिमी व्याकुल भएको छौ, तिमीलाई रिस उठेको छ, तिम्रो भित्रपट्टि किसिमको त्यो दिक्क भएको छौ। तर आवश्यकता एउटै कुराको छ, त्यही असल कुरा मरियमले छानेकी छे जो तिनीबाट खोसिने छैन। अनि यो एउटै कुरा थियो, येशू ख्रिस्टको चरणमा बसेर उहाँका वचन सुन्नु, येशू ख्रिस्टको उपस्थितिलाई बुझ्न सक्नु, जान्न सक्नु। र 10 अध्यायको 17देखि 24 को खण्डमा हामीले हेरेका थियौँ कि प्रभु येशूले भन्नुहुन्छ तिनीहरूलाई, विशेष गरी 24 पदमा, धन्य हुन् ती आँखा जे तिनीहरूले देखिरहेका छन्, धन्य हुन् तिमीहरूका कान किनभने तिनीहरूले जे कुरो सुनिरहेका छन्। ती त पुरानो नियमका अगमवक्ताहरू र राजाहरूले पनि देख्न खोजेको थियो, सुन्न खोजेको थियो, तर देख्न सकेनन्। तिमीहरूले देख्न सकेका छौ। त्यसपछि त्योभन्दा माथि प्रभुले भन्नुहुन्छ, यी कुराहरू परमेश्वरले विद्वानहरूबाट, बुद्धिमानहरूबाट गुप्तमा राखेर बालकहरूलाई प्रकाशित गर्नुभएको छ। त्यसै कारण प्रभु रमाउनु भएको थियो माथि। अनि अहिले मार्थाको घरमा जब प्रभु येशू आउनुहुन्छ, मरियम र लाजरसले त्यस्तै प्रकारले येशू ख्रिस्टलाई चिन्छन्। तर मरियम संसारिक कुराहरूमा बढी चिन्तित भएको, मार्था संसारिक कुरामा बढी चिन्तित भएको कारण त्यो येशू ख्रिस्टको महिमित पक्षलाई देख्न सकेकी छैनन्। त्यसै कारण उनी छिटै रिसाउने अवस्थामा पुगेकी देखिन्छ, तुरन्तै बेखुसी भएको। र मरियमले जुन एउटा कुरो छानेको, एउटा कुरो के भन्छ, एउटै कुराको आवश्यकता छ अनि त्यो कुरो मरियमले छानेकी छ। लुका 18 अध्यायमा पनि हामी अर्को एउटा व्यक्ति देख्नेछौँ जो आएर अनन्त जीवन प्राप्त गर्न चाहन्थ्यो। अनि प्रभुले भन्नुभयो आज्ञा पालन गर। उनले मैले त गर्दै आएको छु, त्यसकारण तिमीलाई एउटा कुराको आवश्यकता छ। अङ्ग्रेजीमा one thing you lack भनेर प्रभुले भन्नुहुन्छ। यो एउटा कुरो चाहिँ मेरो पछि लाग। अनि त्यो व्यक्ति धनी थियो, धन सम्पत्तिबाट उले विमुख हुन सकेन, ऊ निराश भएर फर्केर जान्छ। त्यसपछि 19 अध्यायमा अर्को एउटा व्यक्तिलाई हामी भेटाउँदछौँ जो ऊ पनि धनी थियो,
रुखबाट चढेर येशूलाई हेर्न चाहन्थ्यो, हेर्दै थियो। जब ख्रीष्ट येशू त्यो रुखको छेउमा आएर जाकियस तल आऊ, आज म तिम्रो घरमा आउनुपर्छ भन्ने बित्तिकै त्यो बुद्रुक्कै झरेर येशूलाई घरमा स्वागत गर्दछ, रमाहट गर्दछ र आफ्ना सारा सम्पत्ति पनि उसले दान दक्षिणामा सिधाइदिन्छ। किनभनेदेखि उसमा जुन कुरो आवश्यकता थियो त्यसले भेटायो। 18 अध्यायमा धनी पुरुषले त्यो कुरो भेटाउन सकेन, चिन्न सकेन। वान थिङ यु ल्याक भनेको छ प्रभुले त्यहाँ, तिमीलाई एउटा कुराको आवश्यकता छ। 19 अध्यायमा जक्कइसले त्यो एउटा कुरो भेटाउँछ र सारा अरू कुरा छोडिदिन्छ। यहाँनिर मार्थाले पनि त्यो एउटा कुरो जुन मरियमले छानेको छ त्यो समात्न अलिक कमजोरी देखिएको छ। खाना पनि खानुपर्छ, सत्कार गर्नुपर्छ, सबै कुरा गर्नुपर्ने थियो, तर त्यो एउटा कुरो बिना गऱ्यौँ भनेदेखि त्यसले हामीलाई केवल थकावट मात्र ल्याउँछ जीवनमा। भजन र 27मा पनि एउटा कोरस हामी गाउँछौँ। वान थिङ हेभ आई डिजायर्ड अफ द लोर्ड द्याट आई मे सिक हिम, द्याट आई मे डोयल इन हिज हाउस अल द डेज अफ माई लाइफ। म जीवनमा एउटा कुरो खोज्दछु कि म उहाँको उपस्थितिमा रहन सकूँ र जीवनभरि उहाँको भवनमा बास बस्न पाऊँ। वान थिङ हेभ आई डिजायर्ड, म एउटा कुरो चाहन्छु कि म परम प्रभुको उपस्थितिमा सधैँ रहन सकूँ, परमेश्वरको भवनमा म बस्न सकूँ। इत्यादि कुराहरूबाट हामी प्रभु येशूले भन्न खोजेको कुरोलाई आफ्नो जीवनमा फेरि हामी हेर्न सक्छौँ कि जब जब हामी ख्रीष्ट येशूको चरणमा जान्छौँ र ख्रीष्ट येशूलाई बुझ्दछौँ, उहाँले गरेको प्रेम, उहाँले दिनुभएको क्षमादान, मुक्तिलाई नजिकबाट हामी निहालेर हेर्न सक्छौँ भने हाम्रो जीवनमा बडो गजबको अर्थ, शान्ति, सहनशीलता, त्याग, रिस रागबाट मुक्ति, क्रोध इवी डाहाबाट मुक्ति, मानिसले के भन्लान् भन्ने चिन्ताबाट पनि मुक्ति हुन्छौँ। तर जब त्यो यीशु ख्रीष्टको उपस्थिति हाम्रो जीवनमा भएको अनुभव हुँदैन, त्यसपछि हामी सजिलै हाम्रा आँखाहरू डिस्ट्र्याक्टेड हुन्छन्। डिस्ट्र्याक्सन भन्ने शब्द कस्तो छन्? अट्र्याक्सन भनेको चाहिँ कुनै कुराप्रति ध्यान दिनु, डिस्ट्र्याक्सन भनेको त्यो ध्यान हटेर जानु। मार्थाको भौतिक जिम्मेवारीमा व्यस्त हुने जिम्मेवारीले गर्दाखेरि, चिन्ता फिक्रीले गर्दाखेरि त्यो वान थिङ जुन चाहिएको थियो, जुन मुख्य कुरो येशूको उपस्थितिमा, येशूको चरणमा बस्नुपर्ने थियो र प्रभुले जुन सन्देश दिँदै हुनुहुन्थ्यो त्यो बुझ्नुपर्ने थियो, त्यो बुझ्न सकिनन्, जसको फलस्वरूप उनी बेखुसी जीवन बिताउन पुग्छन्। यहाँनिर यदि ध्यान दिनुपर्ने कुरा के छ भने येशू प्रभुले मार्थालाई कहिले पनि भन्नु भएन तिमीले खाना पकाउनु ठिक थिएन, अतिथि सत्कारको लागि चिन्ता गर्नु ठिक थिएन भनेर। वान थिङ मार्था, तिमीले सबै गर्दाखेरि एउटा कुरो चाहिँ तिमीले बिर्सिछौ। त्यसको मतलब कहिलेकाहीँ के हुन्छ भने हामी आत्मिक कुरो गर्दाखेरि भौतिक जिम्मेवारी पनि हामी त्यसबाट पनि हात धोइदिन्छौँ कहिलेकाहीँ। त्यो पनि ब्यालेन्सको जीवन होइन। म आफ्नै उदाहरण दिन सक्छु। म ख्रीष्ट येशूलाई जब मैले विश्वास गरेँ त्यसपछि मेरो जीवनमा जेसुकै भए पनि मलाई कुनै अप्ठ्यारो छैन, म एउटा जोगी भएर जिउँछु भनेर म हिँडेको मान्छेले पछि गएर बिहा गरेछु। बिहा गरेपछि त त्यसरी नहुँदो रहेछ। एक्लै हुँदा त जहाँ रात पर्यो त्यहीँ बास बज्यो, जसले जे दियो त्यही खाएर पनि हुँदो रहेछ। तर विवाह गरेपछि बेग्लै हुँदो रहेछ जिम्मेवारी। एउटा चर्चमा म सेवा गर्दै थिएँ। त्यो चर्चले मलाई 2000 तलब दिन्थ्यो। अब 2000बाट दशांश छुटा 1800 पुग्थ्यो र मेरो पकेटमा पैसा हुन्थ्यो। कहिलेकाहीँ बाटोमा भेट्यो अथवा चर्चमा कसै विश्वासीले केही कुरो समस्या भयो, विशेष गरी त्यो चर्चमा कता गाउँबाट सेवाकाई गर्ने भाइहरू बेला बेला आउँथे। जाने भाडा हुँदैन थियो, फर्केर जाने बेलामा 100 200, अब 1800मा त्यसरी जीविकोपार्जन गर्नुपर्ने। भर्खरै बिहा गरेको छु, तलब पाएको त 2 हप्तामा त घरमा त चामलै छैन।
हामी काठमाडौँको चाबहिलमा बस्दथ्यौँ अनि एक दिन त बडो महिना मर्नु कति दिन बाँकी नै छ, हामीसँग घरमा चामल सिद्धियो। त्यसपछि बडो अप्ठ्यारो अवस्था आइपुग्यो र मेरो श्रीमतीले त्यसपछि भन्छ, हेर तिम्रो हात जबसम्म यो पैसा रहन्छ हामीलाई कहिल्यै खानु पुग्ने छैन। तिमीले सोचेका छौ अब जसले सहायता माग्यो जतिखेर जहाँ पायो त्यो दिइहाल्छ अनि आफ्नो श्रीमती छ भन्ने कुरा बिर्सिहाल्दो रहेछु म। त्यसपछि मैले मेरो पकेटबाट अथवा जुन दिन तलब आउँछ त्यो लगेर ल बुढी भनेर श्रीमतीको हातमा मेरो पर्स, त्यसै पर्स बोक्नै छोडिदिएको छु मैले जिन्दगीमा। त्यसपछि र श्रीमतीले त्यसपछि त्यो 1800 रुपियाँले जीविकोपार्जन गर्न सिकायो। त्यहाँ जुन दिनदेखि मैले मेरो पर्स ल बुढी तिमीले नै गर, मलाई थाहा छैन, मेरो म एकदमै इरेस्पोन्सिबल भयो। भौतिक हिसाबले आत्मिक कुरो गर्दा अब कसैलाई दुःख परेवालाई सहायता गर्नु त राम्रो कुरो हो, तर श्रीमान के अरे श्रीमती र छोराछोरी भोकै राखेर म कसैलाई सहायता गर्छु भने त्यो मेरो बहादुरी होइन, त्यो मेरो बेवकुफी मूर्खपना हो। त यो आत्मिक र भौतिक जीवनमा सन्तुलन कायम गर्न सकेनौँ भने हाम्रो येशू प्रभुसँगको हिँडाइमा मिठास आउँदैन। र जुन दिनदेखि श्रीमतीको हातमा मैले मेरो पर्स राखेको थिएँ त्यहाँदेखि हामीलाई घरमा चामलको आवश्यकता परेको थिएन। र अहिले पनि यो लकडाउनको समय आउँछ के आउँछ मलाई थाहा छैन, घरमा कहाँ छ के छ, बुढीले सबै कुरोहरू किचनमा त्यसको समावेश गरे हुन्छ। यो सन्तुलन परिवारमा भएन, व्यक्तिमा भएन भने हाम्रो जीवन सही दिशातिर जाँदैन। मेरो एकजना सँगै स्कुलमा पढ्ने यो बाइबल सेमिनरीमा पढ्दाखेरि एकजना दिदी हुनुहुन्थ्यो हाम्रो क्लासमेट। उनको छोरा करिब 18-19 वर्षको थियो, उमेर पुगिसकेको, मिडल एज वुमन। सेवा गर्नको लागि आइन् र त्यसपछि एक दिन उनले क्लासमै बडो गर्वका साथ भने, म त 1 महिना भइसक्यो उपवास प्रार्थना बसेको, म त चर्चमै बस्छु, म त घरमा जाँदिनँ। एउटा मात्रै छोरा अनि श्रीमान घरमा। अनि आफूलाई लाग्यो ए बाबा श्रीमान छ, घरमा छोरा छ, यो स्त्रीले आफ्नो जिम्मेवारी कसरी चाहिँ यसरी 1 महिनासम्म चर्चमा बसेर उपवास बसेको छ, म अफ्रिका देशको लागि मेरो दर्शन छ भन्थिन्। त्यसको 3-4 महिना त्यो हाम्रो क्लास सिद्धिनु भयो, कोर्स सिद्धिनु अगावै श्रीमान अर्कोसँग लागिसकेछ। बढी आत्मिक हुन जाँदा जीवन अझ डमाडोल पनि हुन्छ। त्यसैकारण मार्था र मरियमको यो मार्था सिन्ड्रोम र मरियम सिन्ड्रोम, यसलाई अब सिन्ड्रोमको रूपले मार्था सिन्ड्रोम भनेको साह्रै भौतिक कुराहरूमा ध्यान दिनु, मरियम सिन्ड्रोम भनेको साह्रै आत्मिक कुराहरूमा मात्रै ध्यान दिनु। तब त्यो भएको खण्डमा हाम्रो जीवन आउट अफ ब्यालेन्स हुन्छ। तर मार्था र मरियम दुवै चाहिन्छ हाम्रो जीवनमा, भौतिक जिम्मेवारी र त्यसका साथसाथै आत्मिक जिम्मेवारी। र भौतिक जिम्मेवारीको बिचमा यो मेरो जुम पो हटेर गयो भन्छ, आई डोन्ट नो, तपाईँहरूले सुनिरहनु भएको छ होला, यो समस्या भइरहेछ कहिलेकाहीँ। यो साइन्ड आउट भन्छ, तर पनि आशा छ तपाईँ सुन्दै हुनुहुन्छ होला। यस किसिमले यो भौतिक र आत्मिक जीवन सन्तुलनमा ल्याउन सकेनौँ भने हामी बढी रिसाउने, इरिटेसन हुने, अरूलाई दोष दिने, अर्काले गरेको भलाइ पनि देख्न नसक्ने खालको व्यक्ति हामी हुँदछौँ। तर त्यो नहुनको लागि हाम्रो भौतिक जीवनका सम्पूर्ण गतिविधिमा ख्रीष्ट येशू पनि त्यहाँ उपस्थित हुनुपर्छ। एउटा व्यापार गर्ने व्यापारीले ख्रीष्ट येशू सँगसँगै व्यापार गर्न सक्छ। एउटा जागिर गर्ने व्यक्तिले ख्रीष्ट येशू सँगसँगै जागिर गर्न सक्छ। सेवा कहीँ गर्दाखेरि पनि येशू प्रभुको उपस्थितिमा बिना त्यो सेवा काम लाग्दैन। र कुनै एउटा हाउसवाइफ छ, घर गृहिणी छ भनेदेखि
आफ्नो श्रीमान र छोराछोरीको सेवा गर्दाखेरि त्यो बिचमा यीशु ख्रीष्ट सँगसँगै त्यसले गर्न सक्छ। यीशुको फिट के भन्छ चरणमा बसेर त्यस्तो प्रकारले हामीले यो शारीरिक र आत्मिक जीवनलाई छुट्याउनुको सट्टामा त्यसलाई सँगै लैजान सक्यौँ भने हाम्रो जीवनमा धेरै ठुलो आशिष आउँछ। मैले बेला बखतमा हिजो आज जबरजस्ती भन्दैछु, म नेपाली चर्चहरूमा समुदायमा पास्टरहरूको मगजमा यो पसोस् भन्ने उद्देश्यले म बेला बखतमा सामाजिक सञ्जाललाई प्रयोग गरेर भन्दछु कि येशू ख्रीष्ट हामीलाई स्वर्ग जाने टिकट दिन मात्र आउनु भएको होइन, उहाँ हामीलाई स्वर्गीय जीवन दिन आउनु भएको र त्यो जीवन यसै संसारमा पनि हामीले अनुभव गर्नुपर्छ। त कहिलेकाहीँ हामी बढी नै आत्मिक भएर संसारमा चाहिँदैन, मलाई त सम्पत्ति पनि चाहिँदैन, केही चाहिँदैन, म त स्वर्ग जानको लागि येशूको यो दोस्रो आगमन पर्खेर बसेको छु भन्ने आत्मा भयो भने त्यो व्यक्तिको जीवनबाट प्रभुले धेरै काम गर्न सक्नुहुन्न। अर्कोतिर आत्मिक जीवनको जिम्मेवारी कुनै प्रकारको चासो नआएर खाली भौतिक कुराहरूको पछि मात्रै, अनि यो देउ त दिइनेछ भनेको छ, मलाई देउ त तिमीहरूले पाउनेछौ भनेको छ, मसँग करार बाँधेर मलाई महिनामा यदि दियो भने तिमीलाई परमेश्वरले दिनुहुनेछ भनेर कतिपय पास्टरहरूले खाली भौतिक कुराहरूमा मात्रै विश्वासीलाई अगुवाई गरिरहेछन्। त्यो पनि भएन। हाम्रो जीवनमा आत्मिक र भौतिक दुवै पक्षलाई एकै ठाउँमा राख्न सकेको खण्डमा त्यो वान थिङ वी विल नेभर ल्याक, एन्ड द्याट इज त्यो चाहिँ परमेश्वरको उपस्थिति, परमेश्वरको महिमा हाम्रो जीवनबाट भइरहेको हुनेछ।